दक्षिण एसियाको मध्य भागमा अवस्थित नेपालका 14 अञ्चल मध्ये कोशी अञ्चल सुनसरी जिल्लाको उत्तरी भेगमा अवस्थित एउटा रमणीय स्थान हो थिङ्गाबारी। कृषि उत्पादन उर्वरा शक्ति भएको र स्वच्छ हावापानी रहेको थिङ्गाबारी एउटा महत्त्वपूर्ण गाउँ पनि हो। पूर्वाञ्चलमा रहेको सुन्दर नगरी धरान बजारबाट पूर्वमा अवस्थित पाँच कन्या गाउँ विकास समिति वडा नम्बर 5 पर्दछ। यो गाउँ धार्मिक पर्यटकीय तथा उर्वरा शक्तिका हिसाबले अत्यन्त रमणीय गाउँ हो भने समुद्रको सतहदेखि 1178 फिट वा 380 मिटरको उचाइमा रहेको छ। धरानबाट 45 मिनटको पैदल यात्रा अथवा गाडीमा सेउती खोला सुकुम्बासी बस्ती हुँदै सजिलैसँग पुग्न सकिन्छ। थिङ्गाबारीमा क्षेत्रीहरूको जनसङ्ख्या बढिरहेको छ भने क्षेत्री बाहेक मगर, राई, लिम्बू, तामाङ लगायत अन्य जात जातिका मानिसहरू पनि बसोबास गर्दै आएका छन्। यहाँ उत्पादन हुने तरकारी लगायतका विभिन्न कृषि उत्पादनहरू धरान, इटहरी, विराटनगर लगायतका देशका विभिन्न ठाउँमा लगेर बिक्री वितरण गरिन्छ। यस क्षेत्रमा असार साउन महिनामा धान रोप्ने गरिन्छ। यी महिनामा नेपालका किसानहरूले धान रोपाई गर्दछन्। अहिले यहाँका किसानहरू पनि धान रोपाई गर्न व्यस्त छन्। यो महिना नेपाली किसानहरूको मान रोपेर मुरी उब्जाउने महिना हो भन्ने उक्ति रहेको छ। My name is Tantakali Gargi. You don't disturb me, okay? Thank you. यसरी खेत खनजोत गरी हिल्याइसकेपछि धान रोपिन्छ। यो रोपाई गरिरहेको दृश्यमा यी गोरुहरूलाई नारेर जोतिएको छ। यी हातमा कोदाली समाउनेहरू बाउसे हुन्। यिनीहरूले खेतमा छेउकुनो खन्ने हलोले नभएको ठाउँमा कोदालीले खनेर सम्म बनाउने काम गर्दछन्। यी देखिएका महिलाहरू रोपाहार हुन्। नेपालमा धान रोप्दा हिलो खेल्दै असारे भाकामा गीत गाउने चलन पनि छ। अहिले खाजा खाने बेला हुन लागेको छ, त्यसैले खाजा खानका लागि खानेकुरा बनाइँदैछ। खेतमा काम गर्न आउने खेतालालाई मिठा मिठा परिकार बनाएर खुवाउने चलन छ। अहिले सबै खेतालाहरू खाजा खान लागिरहेका छन्। आहा, कति मिठो शुद्ध नेपाली खाना! सबै किसानहरू आफ्नो थकाइ बिर्सेर खाजामा रमाएका छन्। अहिले देखिएको दृश्य धान रोपाई गरेको 15 दिनपछिको दृश्य हो, जसले गाउँ बस्तीको हरियालीपनलाई देखाएको छ। यस ठाउँमा धान, मकै, गहुँ लगायतका विभिन्न अन्न बाली फलेको देख्दा सबैको मन लोभिने मात्र होइन, सधैँ यहीँ बसौँ बसौँ लाग्दछ। यो कार्तिक महिनामा धान पाकिरहेको दृश्य हो। यी देखिएका वरिपरिका हरियाली डाँडा पाखा र यो धान फलेको दृश्यले सधैँ यो गाउँमा बस्न मन लाग्छ। यस गाउँको नाम थिङ्गाबारी रहनुको रहस्य छुट्टै छ। यस ठाउँमा धेरै वर्ष पहिले एउटा चारपाटे ढुङ्गा बारीको बीच भागमा ठिङ्ग गाडिएको अवस्थामा पाइएको थियो।
जसलाई ठिङ्गा भनिन्छ र यो ढुङ्गा बारीमा रहेकाले यस ठाउँको नाम ठिङ्गाबारी रहेको हो भन्ने किम्वदन्ती आज पनि सुन्न पाइन्छ। जुन ढुङ्गामा गणेश भगवानको आकृति कुँदिएको छ तर गणेशको आकृति कसले बनायो अनि कहिले बन्यो भन्ने कुरा अहिलेसम्म पनि रहस्यको विषय नै रहेको छ। यस ठिङ्गाबारीका सम्बन्धमा यस गाउँका स्थानीय बासिन्दा श्री नेत्र बहादुर आचार्य यसो भन्नुहुन्छ। यो ठिङ्गारीको बारेमा त्यो ठिङ्गे ढुङ्गो भएकोले गर्दाखेरि त्यो ठिङ्गे ढुङ्गाको उसले गर्दाखेरि नामकरण भएको हो। त्यो आएको वरेको चाहिँ केही थाहा छैन, तर त्यो पहिले त्यो हामीहरूले पनि एक साल त्यहाँ जोतेर खनजोत गरेर हेर्दाखेरि त्यो तल पनि एकदम चट्टान छ, होइन, पुरा चट्टान फिजिरहेको छ। माथि ठ्याक्क अब गणेशको मूर्ति छँदैछ, है, चारपाई ढुङ्गो ठ्याक्क छ, त्यसले गर्दाखेरि प्रष्टै छ त्यो। यसै गरी ठिङ्गाबारीका सम्बन्धमा यस गाउँका अर्का स्थानीय बासिन्दा श्री टङ्कबहादुर नेउपानेको भनाइ यस्तो छ। ठिङ्गाबारीको चाहिँ अब त्यही ढुङ्गोको बारेबाट चाहिँ एउटा नाम रह्यो भनौँ न, त्यसमा एउटा ठिङ्गाबारी भन्ने चाहिँ त्यसबाट नाम रह्यो। त्यो ढुङ्गा चाहिँ भनेको अघि चाहिँ देउताकै पालाबाट चाहिँ त्यो सागुरीबाट चाहिँ भीमसिंहले चाहिँ झटारो हानेर राजारानीलाई तोड्नलाई भनेर युद्ध देउताका पालादेखि नै राजारानी तोड्न भनेर चाहिँ युद्धमा चाहिँ के अरे उहाँबाट भीमसिंहले झटारो हान्दाखेरि अनि त्यहाँबाट त्यो सत्य राजा सत्य रानी र अथवा सेरा खोलाको शक्तिबाट चाहिँ त्यहाँ पारी त्यो भीमसिंहले हानेको झटारो चाहिँ पारी तर्न नदिएको अरे। 2064 मङ्सिर 18 गते श्री मोहन राईले आफ्नो निजी खर्चबाट यस गणेश भगवानको आकृति कुँदिएको ढुङ्गालाई पिचमा राखी मन्दिर बनाउनु भएको छ। यो मन्दिरमा विशेष गरी शनिबार र मङ्गलबार पूजाआजा हुने गर्दछ। यस मन्दिरमा स्थानीय बासिन्दाका अलावा पानवारा, थरान र अन्य ठाउँका दर्शनार्थीहरू पनि आउने गर्दछन्। त्यसैले ठिङ्गाबारीमा रहेको गणेश भगवानको मन्दिरमा पूजापाठ गर्नाले मनले चिताएको मनोकामना पूरा हुने धार्मिक विश्वास रहिआएको छ। 2065 साल मङ्सिर 19 गतेदेखि यहाँ उद्घाटन भएर यो मन्दिर बनेको मोहन शङ्कर राईको आफ्नो निजी सुरतबाट बनेर अहिले यहाँसम्म बनेर गयो। हामीले चाल पाउँदाखेरि यो ढुङ्गो यस्तै थियो। हामी मङ्गलबार शनिबार पूजा गर्छौँ यहाँ। ठिङ्गाबारी गाउँको वरिपरि रहेर पर्यटन व्यवसायी, गीतकार तथा गायक गणेश नेउपानेले ठिङ्गाबारी शीर्षकको एउटा गीत लेख्नु भएको छ, जुन गीत राजेश पायल राईको सुमधुर स्वरबाट सजिएको छ। सेउती तरेर भेटोला कान्छीलाई धरान झरेर भेटोला कान्छीलाई धरान झरेर झुरेना ए है साईते झुरेना
थिङ्गाबारी धरान र यस क्षेत्र वरिपरि रहेका ठाउँहरूको यात्रा धार्मिक रूपले मात्र नभई पर्यटकीय हिसाबले पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ। आन्तरिक पर्यटनलाई टेवा दिउँ। अतिथि देवो भव।